What's up guys? सँगसानो हामी पनि ल सुन्नुस् आज हामीहरू यो गेम खेल्न गएको मार्बल क्ल्याश ल लेट्स स्टार्ट अनि यो गेम मलाई राम्ररी त खेल्न आउँदैन जब भर्खर डाउनलोड गरे धेरै सेन्सिटिभिटी भयो शिट यसरी नै खेल्ने हो नि वाउ होइन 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 हिजो भर्खर खेले हो कि गाइस किन गाइस भाइ तेरो पहिले दादा गोल गोल अन्डा तेरो डन्न यप कोई कौन सा डिशम अब को आउँछ ल 1 मिनेट भयो यप फेक टॉप हार्ट होइन के गाइस त्यो कान दुख्ने एड आएको त्यसै भन्नु भएर तपाईको कान दुख्यो भने त मेरो के हुन्छ यार मेरो डबै हेर्न पाउँछ डब गएको पनि छैन एनीवे आइज नजिकान मैं पहाड़ आज हमको पागा मामा यो भिडियो कट हुन्छ यो हैन फरि होइन टप एट यो टप प्लेयर खोइ का छ टप एट लाइस नाइस मार टुकने मेरे को नहीं कोई कौन सा टॉप एट ब्रेड चिक चेजर तुम्हारा मार दे इजी एकछिन है गाइस यो आम द टप हेर्नुस् म कुनाको एड आउट ल गाइस एड साच्चै आएको ल अब कुन जान्छ होला यही गयो नि छंगुपा ये टॉप प्लेयर का पूरी सुने भी नहीं उन्हें जंगल में ढूंढने निकल जाता है सारिया ने जल्दी ही अपने टेस्ट को कंप्लीट कर लिया था लेकिन हिराकी को पूरे जंगल में एक भी हब नहीं मिलता इसीलिए वो रेयर मशरूम ही उठा लाता है लेकिन ये हब तो वही उनके पैरों के नीचे ही उग रहे थे जो देख हिराकी शर्म से कहीं डूब मरना चाहता था लेकिन अब यहाँ सिर्फ 5 हब ही बाकी रह गई है इसीलिए हिराकी को वापस जंगल में ही जाना होगा अब जंगल में उसको हब्स तो नहीं मिल रहे थे लेकिन उसका अहिले म चाहिँ 6 सिखेको छु म गधा हो यार ल यहाँ त WWE भइरहेछ त कति ल धेरै जना गयो त आम द एक्सकनर के ल अब को अच्छा दे ल you so dead for real भाइ म त अब लाज भइरहेछ भने यति धेरै मैले चुकेको ल छमिया कता भागिया मलाई यसले नै हाने हैन तै होइन मलाई हान्ने कहाँ भागिरा अब ओहो छमिया छमक वाह थाहा छ हो यिनीहरूले मलाई हान्न सक्दैन आई एम द ग्रेट एस्कनर तेरो पाली शिट यसपालि चाहिँ म मर्छु जस्तो छु यार आइज ल म फोर्थमा रुक्नु
ए म मरेन टपको ब्लू चिज ल ब्लू चिजलाई माने लास्ट खै कहाँ छ ब्लू चिज ब्रो नाइस ब्ल्याक वेपन डुम episode 8 हजुर my name is my ain't name Aryo my name is not Aryo you know bro just believe it you can't kill me in your 69,000 world थाहा छ म अब बोर्डसँग खेलिरहेको छु लाइक रोबोट्स है तर म I'll go and take the W man this before yo turn back छ यहाँ माथि देखाइ नै रहेछ यार लागेको थियो एड आउँछ ल guys अब लास्ट 5 1v4 भाइ 1v4 होइन 1v5 ए तर भनेर एकजनाले कोर हालिदिनुस् हाल्दे माटो कुनै मरिस माइक हुनु पर्ने यार अफगानिस्तान का सवाल के ल यार सबैजना यहीँ पार्टी गरेर पिक भाइ पिक दिस इज आवर पिक स्पट भाइ आई एम गिभिङ एभ्रीवन यु नो you're trying to steal my kill 12 coin va bye आजको लागि यति नै